नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। अहिले नेपाली कांग्रेस पार्टीको विधानअनुसार अवैधानिक र संविधानअनुसार वैधानिक पार्टी बनेको छ। कारण हो पार्टीको विधानअनुसार अन्तिम महाधिवेशन सम्पन्न भएको 4 वर्षभित्र अर्को महाधिवेशन गर्नुपर्ने हुन्छ। कुनै कारणवश त्यतिबेला सम्पन्न हुन सकेन भने विधानले नै थप 1 वर्षको समय दिएको थियो कांग्रेसलाई, तर त्यो समय कांग्रेसले गुमाएको छ। अब कांग्रेस संविधान अनुसार मात्र जीवित छ, आफ्नो पार्टीको विधान अनुसार जीवित छैन। संविधानले दिएको 6 महिनाको बोनस समयमा कांग्रेस छ, त्यो पनि सकिन 2 महिना पनि छैन। त्यसैमाथि कोरोनाको महामारी लगायतका विषयले कांग्रेसलाई अप्ठ्यारो स्थितिबाट गुज्रिनु परेको छ। के कारणले दुई पटक पाएको बोनस समय अर्थात् करिब 15 महिनाको समयसम्म पनि कांग्रेसले तयारी गर्न सकेको छैन। यसमा दोषी को छ? अब 2 महिना भित्र अर्थात् अन्तिम पटक तोकिएको मितिमा महाधिवेशन गर्न सक्ला त? आजको फोकस न्यूज नजिकिदो कांग्रेसको महाधिवेशनको विषयमा केन्द्रित हुनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बुधबार वक्तव्य प्रकाशित गर्दै आगामी भदौ तेस्रो साता कांग्रेसको 14औं महाधिवेशन गराउने प्रतिबद्धता व्यक्त गरे। आफ्नै पार्टीका फरक गुटका नेताले सभापति देउवामाथि लगाइरहेको महाधिवेशन गराउन नचाहेको आरोपको प्रतिवाद गर्न यो वक्तव्य आएको हो, जसले पार्टीभित्र नेताहरू बीचको तिक्तता समाप्त गर्ला नगर्ला भन्न सकिँदैन। तर वक्तव्यले देखाउने एउटा पाटो हो नेपाली कांग्रेस अहिले निकै ठूलो अलमलमा परेको छ। किनभने नेपाली कांग्रेस माओवादी केन्द्र र एमालेको नेपाल खनाल समूहसँग सरकार विरोधी गठबन्धनमा छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा छ। अध्यादेशबाट देश चलाउने प्रधानमन्त्री ओली छन्। चुनावको टुङ्गो छैन, पार्टीको महाधिवेशन अलमलमा छ। त्यसैमाथि देश महामारीको चपेटामा छ। प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली कांग्रेसले आफ्नो महाधिवेशनको तयारी समयमा गर्न नसक्नुमा अब कसैको नभएर कांग्रेसकै दोष हो भनेर भन्न खासै अप्ठ्यारो मान्नु पर्दैन। के अब पनि बाँकी रहेको 2 महिनामा कांग्रेसको महाधिवेशन होला त? हेरौँ यो रिपोर्ट। संविधान अनुसार 6 महिना म्याद थप गरेको नेपाली कांग्रेसले तोकिएको मितिमा महाधिवेशन गर्न नसके वैधानिकता नै सकिन्छ। महाधिवेशन सम्पन्न गर्न नेतृत्वबाटै ढिलासुस्ती हुन थालेपछि कांग्रेसको वैधानिकता गुम्ने जोखिम बढेको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन आउन अब मुस्किलले 2 महिना बाँकी छ। आगामी भदौ 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय भए पनि कोरोना संक्रमणको महामारीका कारण वडा तहदेखिको अधिवेशन समयमै सुरु हुने सम्भावना न्यून बन्दै गएको छ। यद्यपि बुधबार मात्र पार्टी सभापति शेरबहादुर देउवाले विज्ञप्ति नै जारी गरेर तोकिएकै समयमा महाधिवेशन गर्न प्रतिबद्ध भएको बताएका छन्। बुधबार प्रेस विज्ञप्ति जारी गरी देउवाले महाधिवेशनका विषयमा भ्रम सिर्जना नगर्न आग्रह गरेका छन्। कोभिड-19 का बहानामा सभापति देउवाले महाधिवेशन सार्न खोजेको कांग्रेसकै नेताहरूले आरोप लगाएपछि देउवाले स्पष्टीकरण दिएका हुन्। उनले पार्टी महाधिवेशनको विषयलाई विवादित नबनाउन आग्रह गरेका छन्। उनले महाधिवेशनको महत्त्वको विषयमा आफू जानकार रहेको पनि प्रस्ट्याएका छन्। उनले महाधिवेशनको तयारीमा जुट्न कांग्रेस नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। तर अहिलेसम्मको तयारी हेर्दा सम्भव छ र भन्ने प्रश्न पनि उब्जिएको छ। यद्यपि देउवा निकट नेताहरू भने समयमा नै जसरी पनि पार्टी महाधिवेशन हुने दाबी गर्छन्। सबै नेताको इच्छा छ महाधिवेशन कसरी गर्ने, कसरी र के गरेर गर्ने र के अरे उपाय त निक्लन्छ नि। अब पार्टी नैलाई सिद्ध्याउने काम त हुँदैन नि। होइन अहिले हाम्रो सोच बनिरहेको छ के भनेदेखि के अरे कसरी के अरे गर्दाखेरि अब हुन्छ र अब यो अवस्थै के भन्दाखेरि यो कस्तो भयो भनेदेखि हामीहरूको नेपालको मात्रै होइन, यो कोरोनाले त सबलाई के अरे अहिले हामीलाई हाउस एरेस्ट जस्तो छ नि। अब यो बाध्यकारी छ कि अब त्यसले गर्दाखेरि पहिला त नेपाली जनतालाई बचाउनु पर्यो, नेपाली जनतालाई बाँच्नु पर्यो, कार्यकर्ता बाँच्नु पर्यो। नेपाल रह्यो भने नेपाली भूमि मात्रै भएर त भएन नि, जनता पनि हुनु पर्यो नि। त्यसले गर्दा अब यो महाधिवेशन नगर्ने भन्ने कुरा कुनै नेतामा पनि छैन, म पनि छैन। अब हाम्रो सभापतिजीले पनि
अब यो यसको दोषको भागीदार म लिन्न भनिराख्नु भएको छ। महाधिवेशन अब गर्ने कुरामा टेक्निकल्ली कसरी गर्ने भन्ने कुराको बारेमा अलिकति होलो भएपछि बसेर हामी सफल गर्छौँ। 13औं महाधिवेशन सकिएको दिनबाट 2076 फागुनभित्र काङ्ग्रेसले 14औं महाधिवेशन गरिसक्नुपर्ने थियो, तर विभिन्न कारण देखाउँदै विधान अनुसार नै उसले महाधिवेशनको मिति 1 वर्ष धकिल्यो। फेरि कोरोनाका कारण त्यतिबेला पनि महाधिवेशन हुन नसकेपछि फेरि संविधान अनुसार भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने निर्णय गर्यो। काङ्ग्रेसले यदि भदौ 19 गतेभित्र महाधिवेशन गर्न सकेन भने काङ्ग्रेसलाई संवैधानिक सङ्कट लाग्नेछ। संविधान अनुसार पाएको 6 महिनामा भदौको 7 देखि 10 सम्म महाधिवेशनको मिति पनि तोकिएको छ अनि सभापतिले पनि महाधिवेशन गर्नको लागि प्रतिबद्ध भएको दाबी गरेका छन्। तर कोरोनाका कारण अन्य काम हुन नसक्दा सोही समयमा महाधिवेशन हुन्छ भन्नेमा काङ्ग्रेसका नेताहरू नै ढुक्क छैनन्, जसले गर्दा अब तोकिएको समयमा नेपाली काङ्ग्रेसको महाधिवेशन नहुँदा के हुन्छ यो प्रश्न चौतर्फी रूपमा उठ्न थालेको छ। यदि समयमा नै महाधिवेशन भएन भने काङ्ग्रेस केन्द्रीय समिति अवैधानिक हुन्छ, काङ्ग्रेसको वैधानिकता समाप्त हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका लागि सङ्घर्ष गरेको दल विघटन हुन्छ। 5 लाख क्रियाशील सदस्यहरूको सदस्यता कागजको खोस्टामा परिणत हुन्छ र नेपाली काङ्ग्रेसमाथि कुनै पनि समूहले कानुन अनुसार दाबी गर्न सक्छ। वरिष्ठ अधिवक्ता शेरबहादुर केसी भने नियमावलीका प्रत्येक बुँदाबाट केही न केही निकास निस्कने बताउँछन्। काङ्ग्रेसको मात्र यो समस्या नभएकाले संवैधानिक सङ्कट हुने भन्दा पनि विभिन्न विकल्प प्रयोग हुन सक्ने उनको भनाइ छ। काङ्ग्रेस त अझै पनि भदौ भने त धेरै टाइम छ नि, जेठ असार साउन भदौ भने 4-5 महिना बाँकी छ। यो पेन्डेमिकको कारणले मात्रै यो ढिलो भएको हो मलाई लाग्छ। पेन्डेमिक नभएको भए हुन त बिचैमा पनि गर्न सकिन्थ्यो। यो फेरि सक्रिय सदस्यताको समस्याहरू आयो, तपाईँको त्यो रिन्युको कुराहरू उठेको छ, ती सबै कुराहरूले गर्दाखेरि प्राविधिक रूपमा काङ्ग्रेसको अहिले अधिवेशनको कुरा उठिरहेको छ तर फाइनल भएको छैन। यो भदौसम्ममा काङ्ग्रेसको अझै पनि वैधानिक म्याद छ। अब पेन्डेमिकको कारणले कुनै कारणले पेन्डेमिक छ नि है, तपाईँको विशेष परिस्थिति भएमा 6 महिना मात्रै एक्सटेन्सन हुनसक्छ पार्टीको त्यो विधान अनुसार भनेको छ। यो 6 महिना पनि एक्सपायर हुँदैछ भदौमा। यस्तो अवस्था आएमा के छ भने मलाई लाग्छ फेरि कहीँ न कहीँ जस्तो दल सम्बन्धी ऐन छ, त्यो ऐनमा कहीँ न कहीँ निकासहरू खोज्नुपर्ने हुनसक्छ। कुनै न कुनै रूपमा दल सम्बन्धी ऐनमा खोज्न सकिन्छ। संविधानलाई पनि संशोधनको अवस्था आउन सक्ने हुनसक्छ। काङ्ग्रेसले क्रियाशील सदस्यता वितरण तथा नवीकरणको डाटा सिस्टम इन्ट्री गर्न दिएको अन्तिम म्याद जेठ 15 गते राति 12 बजे सकियो। करिब 8 लाख बढी डेटा इन्ट्री भएको छ, तर कतिपय जिल्लामा विवादका कारण क्रियाशील सदस्यता वितरण र नवीकरण समेत हुन सकेको छैन। यसैगरी कतिपय जिल्लाको डेटा इन्ट्री नै भएको छैन। डेटा सार्वजनिक भइसकेपछि क्रियाशील सदस्यताको छानबिन गर्नुपर्नेछ। पूर्व निर्धारित महाधिवेशनको कार्यतालिका अनुसार वडा तहको अधिवेशनका लागि अब केही साताको समय मात्र बाँकी छ, तर अहिलेसम्म क्रियाशील सदस्यता वितरण नै सङ्कलन भइसकेको छैन। 1 वर्ष थप गरिएको समयमा पनि कार्यतालिका अनुसार काम गर्न नसकेपछि संविधान अनुसार 6 महिनाको समय पनि गुज्रिन थालेपछि फेरि पनि महाधिवेशन हुँदैन कि भन्ने प्रश्न काङ्ग्रेसभित्र पनि उठ्न थालेको छ। संस्थापन पक्षले कोरोनाका कारण कार्यतालिका अनुसार तयारी हुन नसकेको बताइरहेको छ भने इतर पक्षका नेताहरूले पार्टी नेतृत्वले महाधिवेशन गर्न नचाहेको आरोप लगाउँदै आइरहेका छन्। मतदाता हुने भएकाले काङ्ग्रेस महाधिवेशनमा हरेक पटक क्रियाशील सदस्यता वितरण विवादित बन्ने गरेको छ र विगत चाहिँ यसपटक पनि त्यो समस्या देखिएको छ। पार्टीको वैधानिकता गुम्ने जोखिम बढ्न थालेपछि कोरोना महामारीका बीच 14औं महाधिवेशनका लागि वैकल्पिक उपाय खोजिनुपर्ने नेताहरूले जोड दिएका छन्। विशेष अधिवेशन चाहिँ के भने 1 वर्ष नभए 6 महिनासम्म थप्ने र 18 महिनाभित्र अधिवेशन गर्ने गरी, किनभने त्यो तदर्थ अधिवेशन अथवा अस्थायी अधिवेशन खाली नेपालको संविधानको धारा 269 को 4 ले संवैधानिक रूपले गरेको व्यवस्थालाई बाट पार्टीलाई रक्षा गरौँ। अनि त्यसपछि हामीभित्र देखिएका विवाद र वैधानिक प्रक्रिया त्यसलाई सुल्झाउने समाधान गर्ने समय पनि हामीसँग हुन्छ। अनि त्यसपछि हामी तत्कालै जाने अधिवेशन 1 वर्षभित्र सके 1 वर्षभित्र जाउँ, सकेन भने हामी अर्को 6 महिना थपेर जाउँ। त्यस कारणले मैले देख्दा विशेष अधिवेशन मात्रै एउटा विकल्प देख्छु। तर साथीहरूसँग कुराकानी हुँदा ठिक छ, अर्को विकल्प रेगुलर अधिवेशन गर्न सकिनेछ भनेदेखि त्यस्तो कुनै पदाधिकारीहरूसँग योजना छ र हामी त सबैलाई त्यसमा सहमति गर्न सकिन्छ भने सहमतिले जुन खालको स्थिति निर्माण गरे पनि संविधान
मा उल्लेखित कुराबाट कुनै प्रश्न नउठ्ने गरी पार्टीको समस्या समाधान गर्नु। मङ्गलबार मात्र केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, गुरु घिमिरे, गगन थापा, प्रदीप पौडेल लगायतका नेताहरू सभापति शेरबहादुर देउवालाई भेटेर कार्यतालिकामा परिवर्तन गर्नका साथै महाधिवेशन सम्पन्न गर्न उपाय खोजी गर्न आग्रह गरेका छन्। त्यसको अर्को दिन सभापतिले विज्ञप्ति निकालेर महाधिवेशनको आशंकालाई चिर्ने कोसिस गरेका छन्। कांग्रेस कार्यसमितिको 5 वर्षे पदावधि गत फागुनमा पूरा भइसकेको थियो। त्यसबेला त के कुरा महाधिवेशन प्रतिनिधिहरूको चयन, सदस्यता र प्रदेश निर्वाचनका विवादको टुङ्गो अहिलेसम्म लागेको छैन। यही भएर नै कार्यकर्ताले नै प्रश्न गर्छन् पार्टीको अवस्था झन् दयनीय बन्दै जाने हो कि भनेर। नेतृत्वको चाहना र कार्यकर्ताहरूको अपेक्षा बीच तालमेल छैन। पार्टीमा गुटहरूले प्रभुत्व जमाएका छन्। नेपाली कांग्रेस संस्था कुन गुटले सञ्चालन गरेको छ त्यो पत्ता लगाउन कठिन छ। पछिल्लो समय कोरोना महामारीका कारण पार्टीका काम अवरुद्ध भए पनि महामारीको समयमा गर्न सकिने कामसम्म भएका छैनन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी कांग्रेसको महाधिवेशन र अस्तित्वको विषयमा केन्द्रित छौं। समयमा महाधिवेशन नभएमा पार्टीको अस्तित्व नै खतरामा पर्ने भएपछि नेता तथा कार्यकर्ता चिन्तित छन्। सोही चिन्तालाई मेट्नको लागि बुधबार पार्टी सभापति शेरबहादुर देउवाले विज्ञप्ति नै जारी गरेर जसरी पनि महाधिवेशन हुने प्रतिबद्धता त व्यक्त गरे, तर त्यसमा पनि शंका गर्ने थुप्रै ठाउँ छन्। सबै महाधिवेशन हुन्छ कि कुनै विशेष महाधिवेशन हुन्छ भन्ने टुङ्गो छैन। यद्यपि अन्य विकल्पमा पनि छलफल सुरु भएको छ। कांग्रेसले कुनै हालतमा अहिले महाधिवेशन गर्नै पर्ने हुन्छ। आखिर विकल्प के छन् त? हेरौँ यो रिपोर्ट। कांग्रेसको महाधिवेशनको मिति नजिकै गर्दा र महाधिवेशन नगरेको खण्डमा पार्टीको अस्तित्व नै जोखिममा पर्ने भएकाले महाधिवेशन जसरी पनि गर्नुपर्ने बाध्यात्मक अवस्थामा कांग्रेस छ। 2076 माघ 13 गतेको केन्द्रीय समितिको बैठकले विधानमा उल्लेख विशेष परिस्थितिको प्रावधान प्रयोग गर्दै 1 वर्ष कार्यकाल लम्ब्याउने निर्णय गर्यो। विशेष परिस्थिति के आयो त्यो त खुलाइएन, तर म्याद थप्ने काम भयो। 2077 फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि महाधिवेशनको मिति घोषणा गरिएको थियो। नेपाली कांग्रेसले 2077 फागुन 5 गतेको केन्द्रीय समितिको बैठकले संविधानमा राजनीतिक दल सम्बन्धी प्रावधान रहेको धारा 269 को उपधारा 4(2) मा टेकेर 6 महिना म्याद लम्ब्याएको छ। त्यसअनुसार कांग्रेसको वैधानिकता 2078 भदौ 19 गतेसम्म हुनेछ। अर्थात् कांग्रेस आफ्नो विधान अनुसार अवैधानिक तर देशको संविधानको धारा अनुसार वैधानिक रहेको छ। एकातिर कोरोनाको जोखिम, अर्कोतिर महाधिवेशन गर्नै पर्ने दबाव हुँदै गर्दा वैकल्पिक उपायबाट पनि महाधिवेशन गर्ने तयारीमा कांग्रेस जुटेको छ। कांग्रेसकै नेताहरूले अब वैकल्पिक उपायबाट भए पनि विशेष महाधिवेशन गरेर सङ्कट टार्नुपर्ने भन्दै नेतृत्वलाई दबाव दिन थालेका छन्। उता क्रियाशील सदस्य लगायतको विषयमा कांग्रेस अझै पनि टुङ्गोमा पुग्न सकेको छैन। महाधिवेशन तोकिएकै मितिमा सम्पूर्ण नहुने होइन, तर त्यसका लागि नेतृत्वको निष्पक्षता र अग्रसरता अनिवार्य शर्त हो। विवादले समस्या बल्झाएको छ। कोरोना महामारीको दोस्रो लहरको प्रभाव यथावत नै छ। महाधिवेशन सम्पूर्ण गराउनका लागि प्रविधियुक्त वैकल्पिक उपायको खोजी गर्नुपर्ने आवश्यकता पनि छ। यो अवस्थामा महाधिवेशन होला र भन्ने प्रश्न उब्जिनु स्वाभाविक हो। तर अहिले पछिल्लो समय नेतृत्व तह पनि महाधिवेशनको वैकल्पिक उपायको खोजी गरिरहेको छ। के हुन सक्छ त वैकल्पिक उपाय? यही विषयमा केन्द्रित भएर हामीले केही प्रश्न राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग सोधेका छौँ। महाधिवेशनको लागि अब केही महिना मात्र बाँकी छ। यो अवस्थामा कांग्रेसको महाधिवेशन सम्पन्न होला त? होइन, अब महाधिवेशन भन्नाले अब विधान त सबै अङ्ग पुरा गरेर गर्न खोज्दाखेरि क्रियाशील सदस्यदेखि लिएर सम्पूर्ण अङ्ग पुरा गरेर गर्दाखेरि चाहिँ अब समय छैन, गाह्रै छ होइन। तर अब हुने भनेको राजनीतिक महाधिवेशन हो। अब प्राविधिक कुराहरू कति छोड्नु पर्ला, कतिमा सम्झौता गर्नु पर्ला, कतिमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हेर्दा चित्त बुझाउनु पर्ला। तर चाहिँ अब राजनीतिक महाधिवेशन त गर्न बाध्य छ।
अब राजनीतिक अधिवेशन भन्नाले भदौको पहिलो हप्तासम्म गर्नै पर्छ भन्ने छ। अब त्यो गर्नै पर्छ भन्ने स्थितिमा चाहिँ उम्किन सक्दैन होला काङ्ग्रेस। त्यसै कारणले महाधिवेशन त अब राजनीतिक पार्टीको हो होइन, त्यसलाई चाहिँ गर्छु भन्ने गर्न सक्ने होइन, गर्न सकिन्छ। तर अब अहिलेसम्म कानमा तेल हालेर बसेको हुनाले, पटक पटक सारेको हुनाले अब नियत छ भने सकिन्छ। अब नियतै छैन भने त अब काङ्ग्रेस चाहिँ अब हुँदैन। निर्वाचन आयोगबाट पनि नेपाली जनताको बिचबाट पनि एकपल्टलाई डिसेपियर हुन्छ। समय अभावका कारण र कोरोनाका कारण वैकल्पिक उपायहरूको विषयमा पनि छलफल सुरु भएको छ। के हुन सक्छन् वैकल्पिक उपायहरू? अब सबै उपायहरू हुन्छ। जिल्ला जिल्लामा गर्न सकिन्छ, मतपत्र ती पुगाउन सकिन्छ। कोरोनाको कारणले गर्दा एकै ठाउँमा जम्मा भएर गर्नको लागि चाहिँ अप्ठ्यारा छन् भने अब त्यसलाई एउटा नयाँ ढाँचा तयार गरेर यो मितिमा यो काम गर्न सकिन्छ र यसलाई चाहिँ काठमाडौँ केन्द्रित होइन 7 प्रदेशमै भए पनि गर्न सकिन्छ भन्न अगाडि बढ्दा सकिन्छ होला। त्यस्तो भएको छ संसारमा। राष्ट्रपतिको चुनावदेखि लिएर अब कैयौँ कुराहरू अहिले चाहिँ प्रविधि मैत्री चाहिँ अगाडि बढेर सम्पन्न भएका छन् भने अब काङ्ग्रेसको जाबो महाधिवेशन गर्न सक्ने कुरा छैन। त्यसकारणले अब अहिले सबैजना काठमाडौँमा जम्मा भएर 10,000 मान्छे जम्मा गरेर मलाई लाग्छ त्यो खतरा छ, त्यो सम्भव पनि छैन। सबभन्दा राम्रो उपाय भनेको 7 प्रदेशमा अलिकति सोसियल डिस्टेन्सिङ राखेर एकै दिन होइन महाधिवेशन गर्न सकिन्छ। र त्यसलाई के छ भने काठमाडौँको बस्ने केन्द्रीय नेताहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ प्रविधिबाट चाहिँ सम्बोधन पनि गर्न सक्छन्, उम्मेदवारी दिन सक्छन्, उम्मेदवारको प्रचार प्रसार गर्न सक्छन्। अब काङ्ग्रेसको महाधिवेशन भनेको त वैचारिक महाधिवेशन पनि हुँदैन, सङ्गठनको सुधारका एजेन्डाहरू पनि सिद्धिए। अब खालि निर्वाचन हुन्छ र निर्वाचनबाट नयाँ नेतृत्व छान्ने भन्ने कुरा बाहेक अबको काङ्ग्रेसको महाधिवेशनले केही पनि अरू काम गर्दैन। यसै कारणले त्यो गर्नको लागि यो मोडालिटीमा जान सकिन्छ। एकपटक पार्टीको विधान अनुसार 1 वर्ष र संविधान अनुसार 6 महिनाको म्याद काङ्ग्रेसले थपेको छ। यो अवस्था सिर्जना हुनुमा कसको दोष देख्नुहुन्छ? दोष त अब के छ भने अहिले काङ्ग्रेसको विधानबाट जे चाहिँ छैन बाँचेको। काङ्ग्रेसको विधानबाट बाँचेको छैन। काङ्ग्रेस चाहिँ विधान त आफ्नो अस्तित्व त गुमाइसकेको छ। किन संविधानमा भएको विशेष प्रावधान अनुसार चाहिँ काङ्ग्रेस चाहिँ अहिलेसम्म चाहिँ टिकिरहेको छ भनौँ न। अब यो असंवैधानिक या अविधान भएको छैन। अब यसको लागि दोषी त अब पक्का हो। दोष त अब चाहिँ सभापतिलाई जान्छ, अरूलाई कसलाई जान्छ? जो पार्टी सभापति छ उसले बेलैमा चाहिँ महाधिवेशन गर्न नसक्नु होइन, 1 वर्ष थपेर पनि फेरि 6 महिना थपेर फेरि पनि नसक्नु। अब यो दोष त के छ भने पार्टी सभापतिको हैसियतले शेरबहादुर देउवालाई जान्छ। अब अलिअलि दोष महामन्त्रीलाई पनि जान्छ, अलिअलि दोष केन्द्रीय कार्य समितिलाई पनि जान्छ। यी सबै चाहिँ दोषी ठहरिन सक्छन्। तर मूलत यसको दोषी भनेको जो अब नेतृत्वमा छ, जसले यसको ड्राइभिङ सिट सम्हालेको छ उसैमा जान्छ। उसले अब किन नगरेको? आजभन्दा 1-1.5 वर्ष अगाडि त नर्मल कन्डिसन थियो होइन, संसारमा चुनाव भइरहेको थियो, संसारमा सबै कुरा भइरहेका थिए। त्यसकारणले शेरबहादुरजीले धेरै ठुलो हेलचक्राइ गर्नुभएको छ, धेरै चाहिँ आफ्नो असक्षमता देखाउनु भएको छ। अब उहाँले कति रियलाइज गर्नु चाहिँ थाहा छैन। मैले देखेको बिना काममा 4 वर्षपछि 1 वर्ष थप्नु भने बिना काममा फेरि 6 महिना थप्नु। यस्तो थपेर चाहिँ के छ भन्दाखेरि चाहिँ कामी नागको अहिले आएर पार्टी अप्ठ्यारोमा पर्यो। त्यस कारणले दोष चाहिँ दिने हो भने अब दोष कसलाई दिएर दोष त सभापतिले लिनु पर्यो। म आफै भन्नु मैले गल्ती गरेँ। केही वैकल्पिक उपायहरू भए पनि पूर्व निर्धारित कार्यक्रम अनुसार विभिन्न कार्यतालिका परिवर्तन हुने निश्चित भएको छ। 2077 फागुन 6 गते सभापति शेरबहादुर देउवाको सभापतित्वमा बसेको काङ्ग्रेस कार्यसमितिको बैठकले आगामी असार 5 गते गाउँ नगरपालिका अधिवेशन, असार 7 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन, साउन 1 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, साउन 3 गते एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन, साउन 6 गते एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन र साउन 10 र 11 गते प्रदेश अधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। यस्तै भदौ 7 गतेदेखि महाधिवेशन गर्ने कार्यतालिका छ। तर गाउँ नगर अधिवेशन नजिक आइसक्दा समेत क्रियाशील सदस्यताको काम सकिएको छैन। 14औं महाधिवेशनमा 10 लाख क्रियाशील सदस्य पुर्याउने लक्ष्य अनुसार फारम वितरण गरिएको छ। तर स्थानीय तहका अधिवेशन नजिक नै जाँदा अझै 2 लाख सदस्यको विवरण केन्द्रीय कार्यालयमा प्राप्त हुन सकेको छैन। सिन्धुपाल्चोकमा भौगोलिक समायोजन हुन सकेको छैन। यस्तै सुर्खेत, बर्दिया, सप्तरी लगायतका जिल्लामा क्रियाशील सदस्यता विवाद छ। सिन्धुपाल्चोक र सप्तरीको क्रियाशील सदस्यता इन्ट्री भएको छैन।
बाँकी जिल्लाको कम्तीमा 30% इन्ट्री भइसकेको छ। अहिलेसम्म 8 लाखको विवरण आइसकेको छ। 5 लाख सार्वजनिक भइसकेको छ भने 3 लाख सार्वजनिक हुन बाँकी छ। नजिकिएको स्थानीय तहका अधिवेशन अघि सबै काम सम्पन्न गर्न असम्भव जस्तै देखिन्छ। वैशाख 10 गते त रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको बैठक समेत बस्न सकेको छैन। यद्यपि समितिले क्रियाशील सदस्यता उप उजुरी आह्वान भनी गरेको छ। भदौभित्र महाधिवेशन हुन नसके काङ्ग्रेसको वैधानिकता समाप्त हुने खतरा छ। भदौपछि महाधिवेशन गर्न संविधान संशोधन नै गर्नुको विकल्प छैन। तर संविधान संशोधन काङ्ग्रेसको बुदाबाट सम्भव छैन। सोही कारण भदौमै महाधिवेशन गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट काङ्ग्रेस गुज्रिएको छ। महाधिवेशन चटारोसँगै कोरोना महामारी र प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन घोषणा गरेपछि उत्पन्न संवैधानिक सङ्कटसँग जुझ्नुपर्ने अवस्थामा काङ्ग्रेस छ। यो त महाधिवेशनको कुरा भए। यी बाहेक काङ्ग्रेसको भित्री पाटो अझै धुमिलिँदै गएको छ। कुन सिद्धान्त र नीति अवलम्बन गर्ने विषयमा नै काङ्ग्रेसमा दुई धार छन्। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले भने जस्तै काम गर्ने भन्दा कुरा गर्ने ठिक, कुरा गर्ने भन्दा कुरा लगाउने झन् ठिक ठान्ने विकृति नै आजको सङ्कटको मूल जड बनेको छ। आजको यो समाजको आख्यान नै छ, 100 भारी खर काट्ने भन्दा 100 भारी खर पोल्ने प्रिय हुने ठाउँमा न्याय पोलिएको हुन्छ। काङ्ग्रेसभित्र अहिले न्याय पोलिएको अवस्था छ, जसको बलियो उदाहरण आसन्न महाधिवेशन नै हो। अबको नेतृत्वले गुटबाजी र भागभण्डालाई अन्त्य गर्दै योग्यताको कदर गर्दै त्यसबाट अगाडि बढ्ने परम्परा बसाउनै पर्छ। होइन भने काङ्ग्रेस पुरानो पार्टी अझै पुरानिँदै नजाला भन्न सकिन्न। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।